चितवनबाट कास्की जसरी रातारात एउटा छापामार शैलीमा एउटा आतंककारीलाई जस्तो व्यवहार गरेर सरकारले रवि लामिछानेमाथि जुन व्यवहार गरेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको भक्तपुर जिल्ला भेलाको यो अवसरमा म भन्न चाहन्छु, इतिहासमा तपाईहरूले गरेको यो कर्मको जवाब तपाईहरूले दिनुपर्नेछ। यदि तपाईले यो जवाब दिन सक्नु भएन भने विधि सम्मत तरिकाले, लोकतान्त्रिक तरिकाले हामी तपाईलाई खारेज गर्नेछौँ। यो देश, यो राज्य भनेको आम मान्छेको हो, कुनै शासकको हुकुमको होइन। हामी निरन्तर सामाजिक आन्दोलन गरिरहनेछौँ, तिनलाई बुझाउनेछौँ। त्यो रवि लामिछानेको नेतृत्वमा यो पार्टी स्थापित भयो, अझ त्यो पार्टीलाई सबैतिरबाट आक्रमण चलिरहेको छ। पछिल्लो पुस्ताको चेतना सहितको युवाहरूको आन्दोलनमाथि हस्तक्षेप भइरहेको छ, आन्दोलनमाथि आक्रमण भइरहेको छ। 2046 सालको बहुदलीय व्यवस्था ल्याउनको लागि भक्तपुरले गरेको त्यो योगदानको म ठुलो छातीले त्यसको प्रशंसा गर्न चाहन्छु। र यो भनिरहँदा मैले भन्न खोजेको कुरा के हो भने, इतिहासमा भक्तपुरले जहिले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। जब जब राजनीतिक परिवर्तनका कुरा आउँछन्, जब जब समाज रूपान्तरणका कुरा आउँछन्, त्यति बेला भक्तपुरले महत्त्वपूर्ण परिवर्तनकामी भूमिका खेलेको छ। भक्तपुर सधैँ न्यायको पक्षमा छ। भक्तपुर सधैँ मजदुर, किसान र गरी खाने कामदार वर्गको पक्षमा छ। हाम्रा डकुमेन्टहरू नपढ्ने, हामीले भनेका कुराहरू नसुन्ने अनि सधैँ एकहोरो राष्ट्रिय स्वतन्त्र पार्टीसँग विचार छैन भन्ने। यदि साँच्चीकै नेपाली काङ्ग्रेसको विचार बिपीले महानायक बिपीले भनेको जस्तो हुन्थ्यो भने आज यो देशको अवस्था यस्तो हुने थिएन। यसर्थ विचार छैन भने त्यो नेपाली काङ्ग्रेससँग छैन। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। डोल प्रसाद अर्यालज्यू, पार्टीका मेरा आदरणीय मित्र विराज भक्त श्रेष्ठ जो भर्खरै जानुभएको छ, त्यसै गरी यस मञ्चमा आसीन भक्तपुर राष्ट्रिय स्वतन्त्र पार्टी भक्तपुरका चारैवटा नगरका नगर सभापतिज्यूहरू, हिजो विगतमा 79 सालको निर्वाचनमा प्रत्यक्षतर्फ सँगसँगै युद्धरस्त युद्धमा मसँग हिँड्नुभएका मेरा आदरणीय मित्र साजन विश्वकर्माज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण भक्तपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सादर नमस्कार। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम भक्तपुर जिल्ला भेला गरिरहेका छौँ। यति बेला इतिहासको यो कालखण्डमा म भक्तपुरले नेपालको राजनीतिमा पुर्याएको योगदानको वर्णन नगरिरहन सक्दिनँ। अझ त्योभन्दा पनि बढी भर्खरै अलिकति अगाडि मेरा आदरणीय मित्र विराज भक्त श्रेष्ठले भने जस्तै शङ्खधर साखोले नेपाली जनताका न्यायका लागि, शासकहरूले थोपरिदिएको ऋण मिना गर्नको लागि र नेपालको आफ्नै सम्पद, नेपाल सम्पदलाई राष्ट्रिय सम्पद बनाउनको लागि जुन मेहनत, जुन परिश्रम र जुन घनघोर सङ्घर्ष गर्नुभएको, त्यो सङ्घर्षको लागि पनि म उहाँलाई नमन भन्न चाहन्छु। यो अहिलेको प्रसङ्गमा म भक्तपुरले नेपालको राजनीतिको खास कालखण्डमा पुर्याएको योगदानको पनि स्मरण गर्न चाहन्छु। 2046 सालको बहुदलीय व्यवस्था ल्याउनको लागि भक्तपुरले गरेको त्यो योगदानको म ठुलो छातीले त्यसको प्रशंसा गर्न चाहन्छु। र यो भनिरहँदा मैले भन्न खोजेको कुरा के हो भने, इतिहासमा भक्तपुरले जहिले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। जब जब राजनीतिक परिवर्तनका कुरा आउँछन्, जब जब समाज रूपान्तरणका कुरा आउँछन्, त्यति बेला भक्तपुरले महत्त्वपूर्ण परिवर्तनकामी भूमिका खेलेको छ। भक्तपुर सधैँ न्यायको पक्षमा छ। भक्तपुर सधैँ मजदुर, किसान र गरी खाने कामदार वर्गको पक्षमा छ। यसर्थ भक्तपुर नेपालको राजनीतिमा खास छ। यो मैले यहाँ किन भनिरहेको छु भने, आदरणीय भक्तपुरवासी, अझ विशेष गरी आज यो प्रसङ्गमा मध्यपुर थिमीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हरेक पुस्ताको आफ्नो जिम्मेवारी हुन्छन्, हरेक समयको आफ्नो पेचिला प्रश्न हुन्छन्, हरेक समयको आफ्नै समस्या हुन्छन्। जसरी भक्तपुरले, जसरी मध्यपुरले इतिहासको खास कालखण्डमा राजनीतिक परिवर्तनका लागि योगदान दियो, हामीलाई विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टी, जसले व्यतिथिका विरुद्ध, विसङ्गतिका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, नातावादका विरुद्ध, कृपावादका विरुद्ध, आफ्ना आफन्तवादका विरुद्ध, सामन्तवादका विरुद्ध जुन अभियान छोडेको छ, यो अभियानलाई भक्तपुरवासी र मध्यपुर थिमीवासीले साथ दिनुहुनेछ भन्ने पनि हामीलाई विश्वास छ। यसर्थ हामी यो प्राङ्गणमा तपाईँहरूको माझमा आएका छौँ। हामीलाई भन्ने गरिन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीसँग के छ। हामीले भक्तपुरको यो भेला गरिरहँदा हामीले एउटा नारा बनाएका छौँ, विचारमा स्पष्ट, सङ्गठनमा सशक्त। हो, हामी विचारमा स्पष्ट छौँ। हामी विचारमा स्पष्ट छौँ भन्नुको अर्थ यहाँलाई स्मरण गरौँ,
गएको 2080 साल मङ्सिर 11, 12 र 13 गते हामीले जलेश्वरमा हाम्रो एउटा भेलाबाट हामीले हाम्रो विचारमा स्पष्टता ल्यायौँ। त्यसै गरी गएको असोज 1 र 2 गते गरेको हाम्रो ऐतिहासिक राष्ट्रिय भेलाले हामीले लोकतन्त्रमा सम्झौता नगरिकन सामाजिक न्याय सहितको उदार अर्थतन्त्रले राज्यको आय बढाउँदै अन्तत्वगत समाजवादी समाज निर्माणमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो राजनीति गर्नेछ भनेर हामीले हाम्रो विचार स्पष्ट पारिसकेका छौँ। समस्या के हो भने, दुर्भाग्य के हो भने हाम्रा डकुमेन्टहरू नपढ्ने, हामीले भनेका कुराहरू नसुन्ने अनि सधैँ एकहोरो राष्ट्रिय स्वतन्त्र पार्टीसँग विचार छैन भन्ने म यहाँहरूलाई भन्न चाहन्छु। बरु ती पार्टीहरू जसले विगत लामो समयदेखि नेपालमा शासन गर्दै आए, ती पार्टीहरू जसले नेपालको शासन सत्ता चलाउँदै आए, विचार त तिनीहरूसँग छैन। यदि साँच्चीकै नेपाली काङ्ग्रेसको विचार बिपीले महानायक बिपीले भनेको जस्तो हुन्थ्यो भने आज यो देशको अवस्था यस्तो हुने थिएन। यसर्थ विचार छैन भने त्यो नेपाली काङ्ग्रेससँग छैन। अनि त्यसै गरी यदि साँच्चीकै जननेता मदन भण्डारले भने जस्तै जनताको बहुदलीय जनवाद हुन्थ्यो भने अनि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी, मार्क्सवाद र लेनिनवाद त्यहाँ हुन्थ्यो भने यो देशको अवस्था यस्तो हुने थिएन। यसर्थ नेकपा एमालेसँग विचार छैन। यसर्थ हामी भन्ने गर्छौँ कि समय परिवर्तनशील छ, समाज परिवर्तनशील छ, सधैँ एउटै कुराले हुँदैन। आजभन्दा 6 महिना अगाडि हामी गर्मी हुन्थ्यो, हामी टी सर्ट लगाएर हिँड्थ्यौँ, अहिले हामीले कोट लगाउनु पर्ने भएको छ। यो संसारको परिवर्तनशील, यो संसारको मूल चरित्रलाई हामीले बुझेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। अनि आज हामीले भन्छौँ नयाँ केटाहरू आए, आउँछन्, यो प्राकृतिक नियम हो। जब उमेर पुगेकाहरूले, जब शासन सत्ता सम्हाली गर्न नसकेकाहरूले छोड्दैनन्, सामान्य रूपमा छोड्नु पर्थ्यो, प्राकृतिक रूपमा छोड्नु पर्थ्यो, तर नछोडे पछाडि नयाँहरूले त हस्तक्षेप गर्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको यो राष्ट्रिय हस्तक्षेप त्यसकै हस्तक्षेप हो भनेर म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। आज राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन त्यसैभरि बनेको छ। सब देशभरि आज राष्ट्रिय भेलाहरू भएका छन्। हामीले लगभग 32-33वटा देश जिल्लाको भेला सकिसकेका छौँ र अन्य भेलाहरू पनि हुँदैछन्। यसै क्रममा आज हामी भक्तपुरको ऐतिहासिक प्रथम भेला गर्दैछौँ। म भक्तपुरवासी तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, मध्यपुर थिमीवासी तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमन भन्न चाहन्छु। गएको निर्वाचनमा समानुपातिकतर्फ तपाईँहरूले भक्तपुरमा पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली काङ्ग्रेस नेकपा एमालेको लगभग हाराहारी र नेमाकीपाभन्दा बढी तपाईँले मत दिएर हामीलाई जुन तेस्रो पार्टी बनाइदिनु भएको छ, यो तपाईँहरूको गुणलाई हामी सधैँ नै तपाईँहरूको न्यायमा, तपाईँहरूको पक्षमा उभिएर यो गुणलाई हामी तिर्नेछौँ। आज पनि तपाईँहरूले हेर्दाखेरि लाग्न सक्छ मध्यपुर ठिमीको नुच्छे मानन्दर कहिले पनि राजनीतिमा नहिँडेको, सधैँ समाजमा काम गरिरहेको, आफ्नो समुदायको भलो जिताएको, व्यापार बिजनेस गरिरहेको, किन एक्कासी राजनीतिमा आयो होला? त्यस्तै गरी भक्तपुर नगरपालिकाका हाम्रा पार्टीका नगर सभापति राजेश शिल्पकारिया हुनुहुन्छ, जसले हस्तकलालाई अन्तर्राष्ट्रियकरण गर्यो, जसले सधैँ आफ्नो काठमा समुदायले आफ्नो ज्ञान, आफ्नो आदिवासी ज्ञान सिपलाई त्यहाँ कुदिरह्यो, तर आज एक्कासी राजनीतिमा किन आयो होला? त्यसै गरी पत्रकारिता गरिरहेको एउटा केटो, पत्रकारिताबाट नेपाली समाजलाई न्याय सम्पादन गर्नुपर्छ भनेर हिँडिरहेको एउटा केटो, जो आज हाम्रो चाँगो नगर समितिको नगर सभापति हुनुहुन्छ रोशन थापाज्यू, यसरी राजनीतिमा किन आउनुभयो होला? यो हामीले सोच्नु पर्दैन? यो राजनीतिक पार्टीहरूले सोच्नु पर्दैन? हो, उहाँहरू किन राजनीतिमा आउनुभयो भन्दाखेरि राजनीतिले गर्नुपर्ने काम राजनीतिले नै गर्नु पर्थ्यो। समाज सुधार्ने कुरा, समाजलाई समावेशी बनाउने कुरा, न्याय सम्पादन गर्ने कुरा, समृद्धि बनाउने कुरा, रोजगार सिर्जना गर्नुपर्ने कुरा, उद्योग व्यवसाय स्थापित गर्नुपर्ने कुरा राजनीतिले नै गर्नु पर्थ्यो। हामी हाम्रो काम गरेर बस्न तयार थियौँ। म आफै पनि विश्वविद्यालयमा पढाएर बसेको थिएँ, 2-4वटा पत्र पत्रिकामा आर्टिकल लेख्थेँ, मलाई त्यो खनगोर राम्रो थियो, असाध्यै मजा आउँथ्यो। तर राजनीतिमा किन आउनु पर्यो भन्दाखेरि जब जुन जनता जसका लागि यो राज्य हामीले बनायौँ, जसका लागि यी तमाम राज्यका संरचनाहरू बनायौँ, जसका न्यायका लागि, जसको जीवनलाई सजिलो बनाउन, त्यो नभए पछाडि हामीले सोच्यौँ हामी बाँच्नुको पनि अर्थ छ, हामी जन्मिनुको पनि अर्थ छ। यसर्थ हामीले आफ्नो काम गरेर आफ्नो जीवनलाई मात्रै सहज बनाएर हुँदैन, कमसेकम हामीले अरू केही गर्न नसके पनि पीडामा रहेका, समस्यामा रहेका, आफूले चाहेको जस्तो जीवन बाँच्न नसकेका भक्तपुरवासीको न्यायका लागि, तिनका समृद्धिका लागि, तिनका विकासका लागि हामीले राजनीतिमा जानुपर्छ, राजनीतिमा हाम फाल्नुपर्छ, राजनीति गर्नुपर्छ भन्यौँ। यसर्थ हामी राजनीतिमा आयौँ। आज पनि म यहाँलाई
दगुपुखुको यो 2 पोखरीमा साथी राखेर भन्न चाहन्छु, हाम्रा व्यक्तिगत रूपमा हामीलाई केही पनि चाहिएन। यो मान्छेको जीवन अचम्मको रहेछ, जति भए पनि नपुग्ने, तर हामीलाई हाम्रो व्यक्तिगत रूपमा केही पनि चाहिएन। हाम्रो व्यक्तिगत क्षमताले नै हाम्रो जीवनलाई हामी सोचेभन्दा धेरै राम्रो बनाउन सक्छौँ। तर आज खुसी कहाँ लाग्छ भने आफ्नो व्यक्तिगत जीवनको कुरा होइन, भक्तपुरलाई समृद्ध बनाउने सवालमा, भक्तपुरलाई शिक्षित बनाउने सवालमा, भक्तपुरको संस्कृतिलाई जगेर्ना गर्ने सवालमा यी पार्टीहरूमा चल्ने यी भजनहरूलाई निरन्तर अब आउने 50 वर्षसम्म, 100 वर्षसम्म, 500 वर्षसम्म चलाउने सवालमा हाम्रो भूमिका रहन्छ। हामीले राजनीति गर्नुपर्छ। म यहाँलाई स्मरण गरौँ, जातीय हिसाबमा म नेवार नभए पनि काठमाडौँ उपत्यकामा नेवार सभ्यता हुनुपर्छ, नेवार सभ्यता रहनुपर्छ भन्ने आन्दोलनको मान्छे हो। मलाई थाहा छ, एउटा देश भनेको संस्कृति हो, एउटा देश भनेको फगत मान्छे मात्र होइन, एउटा देश भनेको फगत भूगोल मात्र होइन, एउटा देश भनेको फगत सरकार र सरकारले लाग्ने कानुन मात्र होइन। एउटा देश भनेको संस्कृति हो, भाषा हो, त्यसले अवलम्बन गरेको जीवन पद्धति हो। यसर्थ नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने, तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ, अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएको खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र तकोले मलाई चाहिँ हुँदैन भनेर गकिम नभन्दै मेरो विश्वास मैले जे बोकेर गए थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली। यो देशको आजसम्म शासन गरेका र आफूलाई शासक वर्ग भन्नेहरू सबैले बुझ्नुपर्छ। यदि त्यस्तो भएन भने, यदि त्यसरी बुझेन भने हामी निरन्तर राजनीतिक आन्दोलन गरिरहनेछौँ, हामी निरन्तर सामाजिक आन्दोलन गरिरहनेछौँ, तिनलाई बुझाउनेछौँ कि नेवार सभ्यता भनेको के हो, नेवारको संस्कृति भनेको के हो, नेवारहरूको चाडपर्व भनेको के हो। यसर्थ यो देशलाई आजभन्दा अझ बढी लोकतान्त्रिक बनाउने सवालमा, यो देशलाई आजभन्दा बढी न्यायसङ्गत बनाउने सवालमा, यो देशलाई आजभन्दा बढी समावेशी बनाउने सवालमा, राज्यको मूलधारमा सबै भाषा, सबै संस्कृति, सबै सम्प्रदायलाई समेट्ने सवालमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राष्ट्रिय अभियान सुरु गरेको छ, एउटा राजनीतिक हस्तक्षेप गरेको छ र यो निरन्तर अगाडि जानेछ। भक्तपुर जिल्ला भेलाको यो अवसरमा म यहाँहरूलाई धेरै कुरा गर्न चाहन्न, किनभने फेरि पनि हामी बसेर समाजका कुरा, राजनीतिका कुरा, तपाईँ हाम्रो घर परिवारका कुरा गर्ने समय छँदै छ। तर यति चाहिँ नि भन्न चाहन्छु, एउटा वैकल्पिक राजनीतिक शक्तिका रूपमा जसरी आदरणीय पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा यो पार्टी स्थापित भयो, अझ त्यो पार्टीलाई सबैतिरबाट आक्रमण चलिरहेको छ। पूर्ववक्ता साथीहरूले भन्नुभयो, आज रवि लामिछाने एउटा व्यक्तिमाथि होइन, रवि लामिछानेले सुरु गरेको यो पछिल्लो पुस्ताको चेतनासहितको युवाहरूको आन्दोलनमाथि हस्तक्षेप भइरहेको छ, आन्दोलनमाथि आक्रमण भइरहेको छ। केही दिन अगाडि मात्रै चितवनबाट कास्की जसरी रातारात एउटा छापामार शैलीमा एउटा आतंककारीलाई जस्तो व्यवहार गरेर सरकारले रवि लामिछानेमाथि जुन व्यवहार गरेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको भक्तपुर जिल्ला बेलाको यो अवसरमा म भन्न चाहन्छु, इतिहासमा तपाईँहरूले गरेको यो कर्मको जवाब तपाईँहरूले दिनुपर्नेछ। यदि तपाईँले यो जवाब दिन सक्नु भएन भने विधि सम्मत तरिकाले, लोकतान्त्रिक तरिकाले हामी तपाईँलाई खारेज गर्नेछौँ। र त्यो खारेज गर्न मध्य पृथ्वी तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भक्तपुरवासीहरू तयार छन्। अन्तमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो ऐतिहासिक प्रथम जिल्ला भेलाको भव्य र सभ्य सफलताको कामना गर्न चाहन्छु। अहिले हामी खुल्ला सत्रमा छौँ, यस पछाडि सम्भवतः साथीले बन्द सत्र सुरु गर्नुहुनेछ र बन्द सत्रबाट नयाँ कार्य समिति, नयाँ जिल्ला समिति आउनेछ। म त्यो जिल्ला समितिलाई अग्रिम शुभकामना भन्न चाहन्छु। तपाईँहरूको काँधमा सानो जिम्मेवारी छैन। तपाईँ फगत कुनै राजनीतिक शक्ति अभ्यास गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्लामा आउँदै हुनुहुन्न। आजसम्म इतिहासमा भएका तमाम व्यथिति, तमाम विसङ्गतिको विरोध गर्नलाई, भक्तपुरवासीलाई
अझ समृद्ध, अझ खुसी र अझ सुखी बनाउनलाई र यो देशमा यो देश यो राज्य भनेको आम मान्छेको हो, कुनै शासकको हुकुमको होइन भन्ने स्थापित गर्नलाई अबका दिनहरूमा तपाईँहरूको राजनीति अगाडि जानेछ। यसर्थ म अब यो प्रथम जिल्ला भेलाले बनाउने समितिलाई अग्रिम शुभकामना पनि भन्न चाहन्छु। साथसाथै जुन जिम्मेवारीका साथ हामीले एउटा 2 वर्ष अगाडि एउटा राजनीतिक अभियान सुरु गर्यौँ, यो अभियानको अब एउटा सारथी तपाईँ पनि हो। यो अभियानले कुनै एउटा व्यक्तिको होइन, सिङ्गो समुदायको, सिङ्गो राष्ट्रको उन्नति गर्नुपर्छ र प्रगति गर्नुपर्छ भन्ने हामी विश्वास दिलाउन चाहन्छौँ। फेरि पनि अन्त्यमा मक्सिर 11, 12 र 13 गते जलेश्वरमा हामीले जलेश्वरबाट पारित गरेको दस्तावेज, राष्ट्रिय भेलामा पार्टीका आदरणीय सभापतिले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदन र त्यहाँबाट हामीले पारित गरेका दस्तावेजहरू कृपया हेरिदिनु होला र यति बुझिदिनु होला, राष्ट्रिय स्वतन्त्र पार्टी सामाजिक लोकतन्त्र सहित समाजवादका प्रधान लक्ष्यहरूलाई संविधानमा लेख्ने मात्र होइन, प्रधान लक्ष्यहरूलाई प्राप्त गर्नका लागि प्रधान लक्ष्यहरूलाई संविधानमा निर्दिष्ट गरी तदनुरूपको संरचनाहरू बनाएर काम गर्ने एउटा पार्टीको रूपमा, वैचारिक रूपमा त्यो पार्टीको रूपमा स्थापित भएको छ र त्यो पार्टीको विचार त्यही हो। र सङ्गठनकै हिसाबमा हामीले भनेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै नातावाद, कुनै कृपावाद हुँदैन, कुनै परिवारवाद हुँदैन। हामी सम्भावना भएका सबै ठाउँका सबै तमाम युवा साथीहरूलाई विशेष गरी राजाहरूले सम्मान गरेका जस्ता सम्मानित अनुभव भएका हाम्रा बा काका ठुलबा सबैलाई हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरूको अनुभव हामीलाई सिन्चित गरिदिनुहोस्। तपाईँले भोगेका कुरा, तपाईँले जानेका कुरा हामीलाई, तपाईँहरूको कथाहरू हामीलाई सुनाइदिनुहोस्। हामी तपाईँहरूको भविष्यका लागि, हामी यो देशको समुन्नतिका लागि, यो देशको समृद्धिका लागि यो ज्यानले भ्याएसम्मको भारी बोकेर अगाडि बढ्न तयार छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान पनि त्यही हो। अन्त्यमा यो भेलालाई यहाँसम्म सफल बनाउन मेहनत गराउने सबै जिल्ला संयोजक, उपसंयोजक, सबै नगर समितिका सभापतिज्यूहरू र जिल्लामा रहेर काम गर्ने सम्पूर्ण नेतागणहरूमा मेरो तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कमिटीको तर्फबाट यहाँप्रति आभार पनि भन्न चाहन्छु। यो यात्रा मैले अघि साथीहरूसँग अनौपचारिक रूपमा भन्ने गरेको थिएँ। 2079 को चुनाव लड्दाखेरि हामी 2-4 जना साथीहरूले झन्डा बोकेर चुनाव लड्यौँ। 2 वर्षको अनुभव हाम्रा कहीँ दुःखद कहीँ सुखद रहे, कति हामीले जान्यौँ, कति हामीले जानेनौँ। त्यसले हामीले पहिलो अध्याय भन्यौँ। अब म भन्न चाहन्छु, आजको यो राष्ट्रिय भेलाबाट राष्ट्रिय स्वतन्त्र पार्टीको भक्तपुरको इतिहासमा दोस्रो अध्याय हामीले सुरु गरेका छौँ। यो अध्याय अब सबैभन्दा समुन्नत अध्याय, सबैभन्दा अनुशासित अध्याय र यो अध्याय अब जित्ने अध्याय, अब हार्ने अध्याय होइन। यो अध्यायले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भक्तपुरमा पहिलो राजनीतिक शक्तिको रूपमा स्थापित गर्नेछ भन्ने पनि यहाँहरूमा प्रतिबद्धता जाहेर गर्दै यो भेलामा उपस्थित सम्पूर्ण जिल्लाबाट आउनुभएका साथीहरू, विशेष गरी काभ्रे, ललितपुरका साथीहरू पनि देखिरहेको छु। यहाँहरूको सदा सहायता, यहाँको र अन्त्यमा मैले अघि नै पनि भने, नेवार सभ्यता भनेको यो सानो सभ्यता होइन। यो सभ्यता संस्कृतिका हिसाबमा यो कति धनी छ भन्ने कुरा त्यसलाई गहिरो अध्ययन गर्नुपर्छ। मैले त एउटा मौका पाएँ नेवार समुदायमै जन्मिन हुर्किन पाएर मलाई थाहा भयो। म यहाँ उपस्थित गैर नेवार साथीहरू, जो अन्य साथीहरू हुन्छ, यहाँलाई पनि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, कमसेकम काठमाडौँ, भक्तपुर, ललितपुरको यो इतिहास, यो सभ्यता, यो संस्कृतिको धरोहरलाई अध्ययन अनुसन्धान गरिदिनुहोस्, यसलाई बुझिदिनुहोस्। र अन्त्यमा मध्यपुर थिमी नगरपालिकाले कला, संस्कृति, सभ्यता सबै देखाउने गरी मध्यपुर महोत्सव आयोजना गरेको छ। यही पौष 12, 13 र 14 गते भव्य मध्यपुर महोत्सव आयोजना गरेको छ। यहाँ जो साथीहरू उपस्थित हुनुहुन्छ, तपाईँ सबै साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पनि